Ashish! Ashish, what the piyaj? What the piyaj? आज अपनी प्याज इतनी महँगो भइसकेको छ कि प्याजलाई हेर्ने बित्तिकै यस्तो लाग्छ कि के हेरिहाल्नु छ एकदम पुरानो चिज जुन हराइसकेको छ जुन अब भेट्नै सक्दैन। सो आजको सुरुवात चाहिँ अब स्टार्ट गर्न गएका छौँ। वेलकम ब्याक टु अनदर भिडियो। दिस इज मी आरजीबी निहाल एन्ड मी आशिष कुमार गुप्ता। सो आज यो 31 डिसेम्बर 2019 यो चाहिँ मेरो च्यानलको लास्ट भिडियो अफ 2019 हो। त्यसैको लागि म र आशिष दुवैजना आज यो भिडियो बनाउन गइरहेछौँ। सो आज खासमा हामीहरू नेपालगञ्जमा बिहानै त्रिभुवन चौकमा के हुन्छ र खानेकुरा के हुन्छ त्यससँग रिलेटेड भिडियोजहरू छ। सो लेट्स स्टार्ट। सो राइट नाउ म र आशिष पुगिसकेछौँ नेपालगञ्जको ढुकढुकी त्रिभुवन चौकको अलि माथि बिल्डिङमा पुगिसकेछौँ हामीहरू र यहाँबाट अलि राम्रो सर्टहरू आइरहेछ र आज मौसम एकदम क्लियर छ। हामीहरू बिहान जुन अनुसार आफूलाई एकदम खतरनाक ड्रेसहरू टोपीहरू लगाएर आएको थियौँ त्यो अनुसार चाहिँ आज मौसम छैन, घाम चाहिँ निस्किसकेछ र आई होप आजको दिन राम्रै हुन्छ। 2019को लास्ट डे हो तर मौसमले पनि बहुत राम्रो साथ दिइरहेछ र म सबैजनालाई धन्यवाद भन्न चाहन्छु। 2019को लागि एकदम राम्रो बनाइदिनुभयो। मलाई चाहिँ लट्स अफ फिडब्याक दिनुभयो भिडियोजहरूमा जसले गर्दा मैले इम्प्रुभमेन्ट एकदम धेरै गरेर आई होप 2020मा तपाईँहरूले अझै साथ दिनुहुन्छ जसले गर्दा म अझै राम्रो भिडियोजहरू बनाउँछु र छिट्टै 1K पनि पुगाइहाल्छु। सो यो भिडियोलाई थ्याङ्क यू भन्नको लागि पनि बनाएको छु र अब चाहिँ म त्रिभुवन चौकको केही के कुराहरु मेन इम्पोर्टेन्ट छ त्यसको बारेमा अलि सिम्पल भिडियो देखाउन खोजिरहेछु। सो लेट्स गो। वन्स अपन टाइम यो चाहिँ त्रिभुवन चौक हुने गर्थ्यो र आजभोलि यो पिरामिड चौक भइदिएछ। यो लाजमर्दो कुरा हाम्रो ऐतिहासिक चिजसँग खेलवाड गरेको हाम्रो सरकारले र यसमा जब आवाज उठाए जनताहरूले उनीहरूको आवाजलाई दबाए। सरकारलाई मेरो एउटा सल्लाह छ, प्लिज यसको माथि केही गरिदिनु पर्यो। हाम्रो लागि लाजमर्दो कुरा हो त्रिभुवन चौकमा यस्तो राम्रो चिजलाई खेलवाड गरेर उसलाई फेरि त्यस्तो विवादित बनाएर राख्नुभयो। प्लिज सरकार यो हेरिदिनु होला र जनता फेरि आवाज उठाइदिनु पर्यो। त्रिभुवन चौकमा बिहान यदि तपाईँ आउनुहुन्छ 6 देखि 9 बजेको बिचमा तपाईँले भिड पाउनुहुन्छ। एउटा चाहिँ लेबरहरू जो बिहान कामको खोजीमा आउनुहुन्छ, त्यसपछि दुध बेच्नेहरू जो चाहिँ आफ्नो प्योर घरको आफ्नो आँगनको दुध बेच्न आउनुहुन्छ। अर्को चाहिँ पातहरू पानको पात यताउता जुन बाख्राहरूलाई खुवाउनुको लागि जुन हुन्छ त्यो चाहिँ भेट्न सक्नुहुन्छ 9 बजीसम्म। तपाईँहरूलाई यदि खोजीमा आउनुहुन्छ भने त्रिभुवन चौक आउनुहोस्, भेटाइहाल्नुहुन्छ। अगाडि बढ्दै हामीहरू अब हाम्रो भिडियोलाई इन्ड गर्ने क्रमशः त्रिभुवन चौक मेन स्पेसलिटी भनेको चनाका झोल त्यो हामी खाना दिइराछ मिसको भिडियो बनाउँदा बनाउँदै अहिले चाहिँ म भेटाइहाल्छु हाम्रो प्यारो बहिनी प्रिया र सन्ध्या दुवैजना इक्जाम दिएर आछन् र जाडोमा इक्जाम दिन बहुत गाह्रो हुन्छ तर पनि इक्जाम दिएर आइहाल्छन् चना कचौडी उनीहरू पनि चना कचौडी खुवाउँछु र मेरो फेभरेट ठाउँ जुन ठाउँ त्यही लाग्ने हो कचौडीको लागि हामीहरू आइसकेछौँ यो चाहिँ मेरो फेभरेट ठाउँ हो तपाईँ जहाँ सुकै जानु सबै ठाउँको टेस्ट फरक फरक हुन्छ मेरो मलाई फेभरेट ठाउँ लाग्छ त्यही भएर एकदम यो ठाउँ चाहिँ यो मन्दिर छ नारायण स्कुलको अपोजिटमा सो त्यहाँ आउनु होला चना कचौडी खानु होला ल बोल Yeah. The last morning it was. Even morning ko. Chalo start. So, खानपिन भइसकेछ र अब यो भिडियोलाई एन्ड गर्छौँ न्यू इयर सेलिब्रेट गर्नु राम्रोसँग र जाडोमा आफूलाई केयर गर्नु यही भन्दै आजको यो भिडियोलाई एन्ड गर्छु र लाइक सब्स्क्राइब र सेयर गर्न नबिर्सनु होला 815 भइसकेछ अब 21 डेको लागि अपेक्षा गर्दै यो भिडियोलाई एन्ड गर्छु बाई बाई टिल बाई बाई टेक केयर अल्लाह हाफिज